वाउ रागा खुट्टा कति मजाले पाकेछ। ओहो अब ढिँडोसँग खाए पनि भयो, रोटीसँग खाए पनि भयो, चिउरा अथवा भात जेसँग पनि खाए भयो, मजा आउने भयो। वाउ कस्तो मजाले पाकेछ है गाइस। मैले यसरी रागाको खुट्टा काटेर रेडी गरेको छु। त्यसपछि अदुवा लसुनको पेस्ट, त्यसपछि हरियो प्याज, गोलभेडा, अनि तेजपत्ता, अनि प्याज स्लास गरेर काटेको छु। त्यसपछि दालचिनी, स्टार एनिस, अनि सुकमेल, अनि ल्वाङ रेडी गरेर राखेको छु गाइस। अब म लागे मेरो चुलातिर है त गाइस। मेरो भाँडा तातिसकेको छ, तेल हालिदिन्छु। जिरा धनिया फुराउँदै अनि यो तेजपत्ता, अघि मैले भनेको तेजपत्ता, खोर्सानी, अनि त्यसपछि दालचिनी, अब यो ब्राउन कलर भइसक्यो। अब खुट्टो हाल्ने, रागाको खुट्टो। एक घन्टा चाहिँ यसलाई उसिन्नुपर्छ। जस्तो छ होस् भित्र जोडिसक्यो होला। अब अदुवाको लसुनको पेस्ट, मिट मसला, जिरा, धनियाको पाउडर, हरियो खोर्सानी, गरम मसला एकैचोटि गोलभेडा पनि हाल्दिउँ।
अब एकछिन भुटौँ। प्याजको हरियो पत्ता, नुन हाल्नु पर्यो गाइस। नुन चाहिँ अब सुप हाल्ने हो, अलिकति चाहिन्छ नै होला। अब यो लगभग पाक्यो भन्दा पनि भुटियो। अब सुप हालिदिने हो। पानी हाल्ने वाउ, ल मजाले पाएछ। हड्डी र छालै छुटिसकेछ। आमामा, ल गजब हो। अब पकाउन पनि 1 घन्टामा बढी भइसक्यो। अनि हड्डी नै सबै मक्किसक्यो होला। गाइज, हाम्रो भिडियो अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी नेक्स्ट भिडियोमा भेटौँला। है त गाइज, बाई बाई।